अब ट्राफिक जरिवाना तिरेपछि तत्काल कागजपत्र लिन पाइने। पुस 4 गतेदेखि बालबालिकालाई विद्यालयमै कोरोना विद्रको मोड्नो खोप दिइने। पठन पाठनको समयमा छात्र बेहोस हुन थालेपछि विद्यालय बन्द। राष्ट्र र जनताको हितसँग सम्बद्ध साझा चिन्ताको विषयप्रति ध्यान राख्नु स्वाभाविक भएको पूर्व राजा शाहको भनाई। नेपाली कांग्रेसको खातामा 10 करोड रुपियाँ बचत। एमाले अध्यक्ष केपी ओली अस्वस्थ। गगन थापाको नारा समुन्नत नेपाल सम्मानित नेपाली। प्रकाश मानले आज सभापतिमा उम्मेदवारी घोषणा गर्ने। आफूलाई अर्थतन्त्र नबुझेको भन्ने महाशयलाई 7% को आर्थिक वृद्धि गरेर जवाफ दिने अर्थमन्त्री जनार्दन शर्माको भनाई। इच्छामान तामाङको बयान, बचतकर्ताको 7 अर्ब फिर्ता गर्ने दायित्व मेरो होइन। शिक्षक र विद्यार्थी बोकेको जीप दुर्घटना, 3 जनाको मृत्यु, 9 घाइते। कोरोना भाइरसको यो नयाँ भेरिएन्टबाट हुने संक्रमण कसरी पत्ता लाग्छ, यो सम्बन्धी जानकारी। राप्रपा बैठकमा लिङ्कदेनको जवाफ, निर्मल निवासका विषयमा छलफल हुन सक्दैन। थप 211 जनामा कोरोना संक्रमण, 319 जना संक्रमण मुक्त। ओमिक्रोन खोप लगाइसकेका र संक्रमण भएका व्यक्तिमा पनि तीव्र रूपमा सर्न सक्ने WHO को भनाई। सर्वोच्चको हडताल, न्यायाधीशभित्रको गुटको झगडा भएको एमालेको भनाई। निर्दोष भएर पनि 40 वर्ष थुनिएका दुर्गा प्रसादलाई भारु 5 लाख क्षतिपूर्ति दिन आदेश। 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिइने। युवा संघका जिल्ला सदस्य राजन श्रेष्ठको हत्याको आरोपमा 2 जना पक्राउ। बेलायतमा कोरोना संक्रमणको संख्या बढ्यो। कुवेतमा पनि भेटियो कोरोनाको नयाँ भेरिएन्ट। पीडा रहित 15 सेकेन्डमा मृत्यु दिलाउने सुसाइड पॉइन्ट अब बजारमा। बुस्टर मात्रले ओमिक्रोन विरुद्धको प्रभावकारिता देखाएको फाइजरको भनाई। ट्राफिक प्रहरीले ट्राफिक जरिवानामा परेका चालकलाई जरिवाना तिरेर तत्काल कागजपत्र लिने व्यवस्था गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखामा आयोजित कार्यक्रममा पे फाइन अन द स्पट इन्स्टेन्ट पेमेन्ट सिस्टमको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले शुभारम्भ गर्नुभयो। यो अवसरमा उनले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको भन्दै अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमाकै कागजपत्र फिर्ता लिने व्यवस्थामा परिमार्जन गरी थप सहज बनाउन जरिवाना तत्काल भुक्तानी गरी कागजपत्र फिर्ता लिने प्रणालीको सुरुवात गरिएको बताउनुभयो। पहिलो चरणमा गौशाला, दरबार मार्ग, थापाथली, जौलाखेल र जनसेवा गरी 5 स्थानको ट्राफिक कार्यालयबाट सुरु गरेका छौं। आगामी दिनमा यसलाई विस्तार गर्दै लैजान्छौं। उक्त सेवाको सुरुवात गरेसँगै सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरे पश्चात ट्राफिक प्रहरीले जारी गरे 24 घण्टे पूर्जी बापत नियम अनुसार तिर्नुपर्ने जरिवाना रकम अब तत्कालै कारबाही स्थलबाटै भुक्तान गरी आफ्नो कागजपत्र फिर्ता लिन सकिने भएको छ। मादक पदार्थ सेवन गरी सवारी साधन चलाएको, लेन अनुशासन पालन नगरेको र रातो बत्ती उल्लङ्घन गरेका चालकको हकमा भने ट्राफिक जनचेतनामूलक परीक्षण लिएपछि ट्राफिक प्रहरी महाशाखाबाट मात्र यो कागजपत्र फिर्ता लिन सकिने महाशाखाले जनाएको छ। जाजरकोट सदरमुकाम स्थित त्रिभुवन माध्यमिक विद्यालयका छात्राहरू पठन पाठनको समयमा हरेक दिन बेहोस हुन थालेपछि आइतबारसम्मका लागि विद्यालय बन्द गरिएको छ। कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरू पठन पाठनकै समयमा केही दिन यता बेहोस हुने, चिच्याउने, कराउने, रुने लगायतका समस्या देखिन थालेपछि विद्यालय नै बन्द गर्नु परेको प्राध्यापक भक्तबहादुर मल्लले जानकारी दिनुभयो। बिहिबार 10 जना भन्दा धेरै छात्राहरूमा यस्तो समस्या देखिएपछि चिकित्सकको सल्लाहमा आइतबारसम्मका लागि विद्यालय बन्द गरिएको प्राध्यापक मल्लले बताउनुभयो। केही बेर बेहोस हुने, कराउने गरेपछि आफै ठिक हुने गरेको उनले बताए। केही समयपछि फेरि अरू छात्रलाई समेत यस्तो समस्या देखिएपछि बिहिबार मध्यान्तरपछि विद्यालयको पठन पाठन बन्द गरिएको हो। जिल्ला अस्पतालका चिकित्सकले त्रिभुवन माविका छात्राहरूमा देखिएको समस्या मास्ट हिस्टोरिया भएको बताएका छन्। डाक्टर समीक्षा मल्लले छात्राहरूमा देखिएको समस्या मास्ट हिस्टोरिया भएको र केही दिन विद्यालय बन्द गरेर सम्बन्ध विच्छेद गरे बिस्तारै समस्या आफै समाधान हुने बताउनु भएको छ। युवराजा ज्ञानेन्द्र शाहले राष्ट्र र जनताको हितसँग सम्बन्ध, साझा चासो र चिन्ताको विषयप्रति ध्यान राख्नु स्वाभाविक भएको बताउनु भएको छ। बिहिबार उहाँको संवाद सचिवालयले सूचना जारी गरेर पूर्व राजा शाहले राष्ट्र र जनताको हितसँग सम्बन्ध, साझा चासो र चिन्ताको विषयप्रति ध्यान राख्नु स्वाभाविक भएको जनाएको छ। जारी सूचनामा भनिएको छ, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट राष्ट्रिय समसामयिक घटनाको सन्दर्भमा राष्ट्र र जनताको हितसँग सम्बद्ध, साझा चासो र चिन्ताको विषयप्रति ध्यान राखी बक्सिनु स्वाभाविक हो।
यस्तै पूर्वराज शाहले कुनै पनि किसिमको सामाजिक सञ्जाल प्रयोग नगरेको उल्लेख गर्दै जारी सूचनामा भनिएको छ। मौसुमबाट ट्विटर, फेसबुक वा कुनै पनि प्रकारका सामाजिक सञ्जाल सञ्चालन नगरी बक्सेको बेहोरा जानकारी गराइन्छ। यसका साथसाथै निराधार, कल्पित भ्रम जालबाट मुक्त रहन र आस्था र मर्यादामा आँच नपुर्याउन सबैलाई आग्रह समेत गरिएको छ। सत्तारूढ नेपाली कांग्रेसको बैंक खातामा 10 करोड रुपियाँ भन्दा धेरै बचत रहेको छ। यसबारेको जानकारी प्रवक्ता विश्वप्रकाश शर्माले बिहिबार दिएका हुन्। बिहिबार सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकमा कोषाध्यक्ष सीतादेवी यादवले पेश गरेको आर्थिक प्रतिवेदनमा उक्त कुरा उल्लेख गरिएको हो। तपाईहरुलाई जानकारी गराउँ, कांग्रेसको खातामा 10 करोड भन्दा धेरै रकम सञ्चित भएको छ। शर्माले भने यो रकम महाधिवेशनमा खर्च गर्न कति जोगिन्छ पछि हिसाब हुन्छ। कांग्रेसले काठमाडौँमा शुक्रबारदेखि हुने महाधिवेशनमा करिब 3 करोड रुपियाँ खर्च गर्ने अनुमान गरेको छ। कांग्रेसले महाधिवेशन प्रतिनिधिहरूलाई छाके बिच्छे मासु भात खुवाउने तयारी गरेको छ। कागजमा मतदान हुने भएकाले निर्वाचन लम्बिए अझै खर्च बढ्न सक्ने अवस्था छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशनबाट निर्वाचित भएपछि पहिलो पटक गर्ने भनेको पत्रकार सम्मेलन स्थगित गरिएको छ। अचानक अस्वस्थ भएपछि बिहिबार मध्याह्नलाई तय गरिएको पत्रकार सम्मेलन स्थगित भएको हो। उनलाई रुगाखोकी र ज्वरो आएपछि भक्तपुरको बलकोट स्थित निजी निवासमा आराम गरिरहेको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले 2078 सालपछि पार्टीको कार्यदिशा समुन्नत नेपाली, सम्मानित नेपाली हुने बताएका छन्। पार्टीको 14औं महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका थापाले अब कांग्रेसको कार्यदिशा समुन्नत नेपाल, सम्मानित नेपाली हुने बताएका छन्। उनले कांग्रेसको महामन्त्री कुर्सीमा मात्र बस्ने नभई कांग्रेसको कार्यदिशाको प्रस्तावक हुने बताएका छन्। कांग्रेसको महामन्त्रीको कुर्सीमा बस्ने मात्र होइन, पार्टीको लाइनको कार्यदिशाको प्रस्तावक पनि हो। उनले भने महामन्त्रीको कुर्सी कुनै बेला गणेशमान सिंह, सूर्यप्रसाद श्रेष्ठ, गिरिजाप्रसाद कोइराला बसेको कुर्सी हो। उनले समुन्नत नेपाल कुनै गन्तव्य नभएको भन्दै यो निरन्तरको यात्रा हुने बताए। कांग्रेसले समुन्नत नेपाल र सम्मानित नेपाली कार्यदिशामा अगाडि बढेपछि पार्टी आफै बलियो बन्ने र नागरिकहरू पार्टीमा जोडिँदै आउने थापाले बताए। थापाले पार्टी चुनाव जित्न र सरकार चलाउन हो भन्ने नठान्न पनि आग्रह गरे। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि सरकारले राखेको 7% को आर्थिक वृद्धि सजिलै हासिल गर्न सकिने दावी गरेका छन्। अर्थ समितिमा देशको अर्थतन्त्रको वर्तमान अवस्था र अर्थ मन्त्रालयका काम कारबाहीबारे बिहिबार जानकारी गराउँदै मन्त्री शर्माले यस्तो दावी गरेका हुन्। आफूलाई अर्थतन्त्र नबुझेको र आर्थिक सूचक बारे नबुझेरै बोलेको भन्दै आलोचना भएकोमा काम गरेर यसको जवाब दिने शर्माले बताए। अहिले अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा देखिनुको कारण यसैको सरकारले लागू गरेको वित्तीय र मौद्रिक नीति नै प्रमुख कारक रहेको उनले बताए। अर्थतन्त्र चुनौती रहित कहिल्यै हुँदैन, सधैँ चुनौतीपूर्ण नै हुन्छ। अहिलेको अर्थतन्त्रको अवस्था भनेको हिजोको अर्थनीति र योजनाको परिणाम हो। हामीले आजै अहिले सबै कुरा सुधार्न सक्दैनौँ। अहिले गरेको कामको नतिजा पछि देखिन्छ। अर्थतन्त्रै नबुझेको भनेर भइरहेको आफ्नो आलोचनालाई पनि स्वाभाविक रूपमा लिएको उनले बताए। यो आलोचना आफ्ना लागि गरेर देखाउने चुनौतीका रूपमा लिएको उनले बताए। को जान्ने को नजान्ने भनिरहेका महाशयहरूलाई म पनि हेरिरहेको छु। सरकारले आज अगाडि सारेका नीतिले पछि परिणाम देखाउँछ। शर्माले भने मासिक 10% खर्च गर्ने सरकारी आयोजनाको प्रक्रिया भर्खरै सुरु भएको छ। यो अभ्यास गर्ने कुरा हो, अभ्यासकै क्रममा छ। प्रतिकूल अवस्थाका बावजुद पनि सरकारले 7% को आर्थिक वृद्धि हासिल गर्ने उनको दाबी छ। सिभिल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष इच्छामान तामाङले बचतकर्ताले बचत गरेको रकम फिर्ता गर्ने दायित्व आफ्नो नभएको जिकिर गरेका छन्। सरकारी वकिलको उपस्थितिमा नेपाल सरकारको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लिएको बयानमा सहकारीले बचतकर्तालाई 7 अर्ब रुपियाँ फिर्ता गर्नुपर्ने स्वीकार गरेका छन्। तर रकम फिर्ता गर्ने दायित्व आफ्नो नभई संस्थाको भएको जिकिर गरेका छन्। 2072 सालको विनाशकारी भूकम्पको कारण कम्पनीले निर्माण गरेका अपार्टमेन्टहरूमा ठूलो क्षति पुगेकाले पुनर्निर्माण गर्न समय लागेकाले ठूलो नोक्सानी बेहोर्नु पर्यो उनले भनेका छन्। कोरोना महामारीको कारण घर अपार्टमेन्ट बिक्री वितरणमा कमी आएकाले भने जति सावा रकम चुक्ता गर्न नसकेको हो। तामाङ सहित 13 जनालाई प्रहरीले बचतकर्ताको उजुरीका आधारमा 18 असोजमा पक्राउ गरेको थियो।
लमजुङको मर्स्याङदी गाउँपालिका 2 गणेश माविका शिक्षक र विद्यार्थी बोकेको जीप दुर्घटना हुँदा एकजना शिक्षक र 2 विद्यार्थीको घटनास्थलमै मृत्यु भएको छ। विद्यार्थीलाई घुमाउन पर्यटकीय धुम्से गाउँतर्फ जाँदै गर्दा ग1 6117 नम्बरको जीप सडकबाट 150 मिटर तल खसेको थियो। मर्स्याङदी 2 स्थित गणेश मावि कक्षा 7 र 8 का विद्यार्थीलाई 2वटा जीपमा राखेर भुम्से गाउँतर्फ लगिएको थियो। मृत्यु हुनेमा कपिल वस्तु घर भएका सोही विद्यालयका शिक्षक कमल राणा, भलाम चौरका विद्यार्थी प्रमिसा गुरुङ र सिग्लेका गणेश भण्डारी छन्। लमजुङ प्रहरी प्रमुख डीएसपी कृष्णबहादुर कार्कीका अनुसार जीपमा सवार 9 जना घाइते भएका छन्। दुर्घटनाका मृतक र घाइतेलाई जिल्ला अस्पताल लमजुङमा ल्याइएको डीएसपी कार्कीले बताए। उनका अनुसार 2 घाइतेलाई थप उपचारका लागि चितवन मेडिकल कलेज लगिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणमा विभिन्न देशमा पुष्टि भइसकेको छ। दक्षिण अफ्रिकामा पहिलो पटक देखिएको यो भेरिएन्टलाई त्यहाँका वैज्ञानिकले सम्भावित चिन्ताको विषय मानेका छन्। दर्जनौं देशमा कोरोना भाइरसको नयाँ यो प्रकार फैलिसकेको छ। तीमध्ये धेरै देशले यात्रामा प्रतिबन्ध लागू वा कडाई गर्दै यसको सम्भावित प्रकोपबाट सुरक्षित रहने प्रयास थालेका छन्। ओमिक्रोन पत्ता लगाउन कुन परीक्षण गरिन्छ त? सामान्यतया पीसीआर परीक्षणका लागि लिएको नाक तथा घाँटीको स्वाब विश्लेषणका लागि प्रयोगशाला पठाइन्छ। पीसीआर विधिले मानिसमा कोरोना भाइरस संक्रमण छ कि छैन भनेर हेर्ने गर्छ। प्रयोगशालाका अनुसार केहीले कोरोना भाइरसको निश्चित भेरिएन्ट जस्तै डेल्टा वा ओमिक्रोन पनि किटान गर्न सक्छ। केही प्रयोगशालामा मात्र भेरिएन्ट पहिचान गर्ने आवश्यक प्रविधि छ। संयुक्त राज्य अमेरिका विश्वमा पीसीआर परीक्षण गरिने संख्याहरूमा अग्रपंक्तिमा आउँछ। त्यसपछि युके, रुस, जर्मनी, इटाली र दक्षिण कोरियामा पनि धेरै मात्रामा पीसीआर परीक्षण हुन्छ। भारतको हकमा प्रशिक्षणका लागि पठाइएको कुल नमुनाको 1% मात्र डेल्टा वा ओमिक्रोन जस्ता भेरिएन्ट किटान गर्न प्रयोग हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीभित्र राजसंस्थाको नकारात्मक छवि प्रस्तुत हुने गरी छलफल नहुने स्पष्ट पारेका छन्। पार्टी कार्यालय धुम्बाराईमा बुधबार बसेको पहिलो केन्द्रीय कार्यसमिति बैठकमा लिङदेनले आन्तरिक निर्वाचनमा महाधिवेशन प्रतिनिधिले विवेक प्रयोग गरेको उल्लेख गर्दै मर्यादित संस्थाको मानहानि हुने गरी छलफल हुन नसक्ने बताएका हुन्। बैठकमा पूर्व अध्यक्ष कमल थापा निकट केन्द्रीय सदस्यले पार्टीमा निर्मल निवासको हस्तक्षेपबारे छानबिन गर्न माग गरेका थिए। पहिलो बैठकमा पूर्व अध्यक्षद्वय पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष बुद्धिमान तामाङ लगायतले सम्बोधन गर्दै सबै पक्ष मिलेर अगाडि बढ्नुपर्ने बताएका थिए। अध्यक्ष लिङदेनले समान विचारधारा भएका समूहसँग वार्ता, नेताहरूको मर्यादा क्रम, स्थानीय तहको निर्वाचन तयारी लगायतका एजेन्डा प्रस्तुत गरेका थिए। उनले एजेन्डा प्रस्तुत गरेपछि थापा पक्षीय केन्द्रीय सदस्य राजाराम बर्तौलाले निर्वाचनमा निर्मल निवासको हस्तक्षेप भएको, राजसंस्थाले साझा तथा तटस्थ भूमिका निर्वाह नगरेको आरोप लगाउँदै पार्टीभित्र छानबिन गरेर निरूपण गर्नुपर्ने माग राखे। उनलाई विजय खड्का, रीता माझी, जमुना थापा लगायतले समर्थन गरे। तर लिङदेन पक्षीय केन्द्रीय सदस्य प्रकाश रिमालले यसबारे प्रतिवाद गरेका थिए। तपाईँ थापा पक्ष कि त गणतन्त्रमा जाने कुरा गर्नुहोस्, होइन भने यस्ता भ्रमपूर्ण कुरा नगरौं। महाधिवेशन प्रतिनिधिको मतमाथि प्रश्न उठाउने हक कसैलाई पनि छैन। रिमालसँगै सगुन सुन्दर लावती, प्रवीण ठोकर, सुनिता शाह लगायतका नेताले निर्वाचनमा भएको हार स्वीकार नगरी निर्मल निवासमाथि आरोप लगाउनु आपत्तिजनक हुने भन्दै बैठकमा छलफल हुन नसक्ने बताएका थिए। सबैले बोलेपछि लिङदेनले भने राप्रपाको बैठकमा राजसंस्थाबारे नकारात्मक ढंगबाट छलफल हुन सक्दैन। शंका लागेको हो भने निर्वाचन प्रक्रियाकै बेला बोल्नु पर्थ्यो। निर्वाचन परिणाम आइसकेको छ, अब यो विषयमा छलफल हुँदैन। पछिल्लो 24 घण्टामा थप 211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8018 जनाको पीसीआर परीक्षण गर्दा 197 जना र 1433 जनाको एन्टिजन परीक्षण गर्दा 14 जना गरी 111 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 329 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,19,255 पुगेको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोभिडको नयाँ भेरिएन्ट
ओमिक्रोन खोप लगाइसकेका र एकपटक संक्रमित भइसकेका व्यक्तिलाई सजिलै सर्ने तर यसको लक्षण सामान्य देखिने जनाएको छ। दक्षिण अफ्रिकामा देखिएको पछिल्लो तथ्याङ्कले यो देखाउँछ कि एकपटक संक्रमण भएका व्यक्ति वा खोप लगाइसकेकामा पनि ओमिक्रोन तीव्र ढङ्गले फैलिन सक्छ। तर तीव्र फैलिन्छ भनेर निष्कर्षमा पुग्नु अघि अझै बढी तथ्याङ्क अध्ययन गर्न आवश्यक भएको उनले बताएका छन्। नेकपा एमाले सर्वोच्च अदालतमा भइरहेको आन्दोलन न्यायाधीशहरूको दुई गुटबीचको झगडा भएको टिप्पणी गरेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा एमालेका उपमहासचिव प्रदीप ग्यावालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै सर्वोच्चमा भएको आन्दोलनलाई न्यायाधीशहरूको दुई गुटको झगडा भएको बताएका छन्। भारतको जेलमा बिना कसुर 40 वर्ष थुनिएर गत चैतमा रिहा भएका इलामका दुर्गा प्रसाद तिमिल सिन्हा, दीपक जैसीलाई भारु 5 लाख रुपियाँ क्षतिपूर्ति दिन कलकत्ताको उच्च अदालतले पश्चिम बंगाल सरकारलाई आदेश दिएको छ। मुख्य न्यायाधीश प्रकाश श्रीवास्तव र न्यायाधीश राजशिर भारद्वाजको संयुक्त इजलासले तिमिल सिन्हाको खातामा तत्काल भारु 5 लाख रुपियाँ अर्थात् नेपाली 8 लाख रुपियाँ जम्मा गर्न आदेश दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाएका व्यक्तिहरूलाई खोपको थप मात्रा बुस्टर डोज दिने भएको छ। राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसका आधारमा 60 वर्षभन्दा माथिका बोरोसेलका 2 मात्रा लगाएका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिने भएको छ। समितिको सिफारिस र विश्व स्वास्थ्य संगठनको मापदण्डमा परेका 60 वर्षभन्दा माथिका बोरोसेल खोपका 2 मात्रा लगाएका ज्येष्ठ नागरिकलाई 1 मात्रा खोप पुनः दिन थालिएको स्वास्थ्य विभागको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले जानकारी दिनुभएको छ। युवा संघका भक्तपुर जिल्ला सदस्य राजन श्रेष्ठ हत्याको अभियोगमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सूर्य विनायक नगरपालिका वडा नम्बर 3 बलकोटका 28 वर्षीय हेमन्त श्रेष्ठ, वडा नम्बर 2 बलकोटका 30 वर्षीय प्रेम विश्वकर्मा रहेका छन्। महानगरीय प्रहरी परिसर भक्तपुरका अनुसार हेमन्तलाई बुधबार बिहान 5:45 बजे मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 नयाँ थिमी मध्यपुर अस्पताल नजिकबाट र प्रेमलाई बुधबार बिहान 9:45 बजे काठमाडौँको जोरपाटीबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिषदले जनाएको छ। मंगलबार साँझ 8 बजे मध्यपुर ठिमी नगरपालिका 3 गट्टाघर स्थित बर्गर हाउसमा राजन श्रेष्ठ र हेमन्त श्रेष्ठले सँगै चिया खाएका थिए। त्यसपछि हेमन्तले राजनलाई हनुमन्ते खोला पारी दाई पैसा लिएर आएको छ भन्दै आफ्नो मोटरसाइकलमा फलामे पुलसम्म लगेका थिए। त्यहाँबाट दुवैजना हेमन्त र राजन बलकोट जाने भन्दै बाटोतर्फ पैदल हिँड्दै थिए। त्यही बेला प्रेम विश्वकर्माले राजनको टाउकोमा प्रहार गरेको प्रहरीले बताएको छ। त्यसपछि उनीहरूले राजनको टाउकोमा पटक पटक प्रहार गरे। स्थानीय बासिन्दाले देखेर खबर गरेपछि प्रहरी घटनास्थलमा पुगेको थियो। प्रहरीले राजनलाई उद्धार गरी अस्पताल पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजारको परिसूचक नेप्से 5.84 अङ्कले घटेको छ। यो अङ्कको कमीसँगै परिसूचक 2449 अङ्कमा झरेको छ। क वर्गका कम्पनीको सूचक सेन्सेटिभ भने 1 अङ्क मुनि हरियो रह्यो। यस दिन 2 अर्ब 67 करोडको धितोपत्र कारोबार भएको छ। हिजो 2 अर्ब 66 करोडको भएको थियो। बैंकिङ 2, व्यापार 19, विकास बैंक 21, लघुवित्त 17, फाइनान्स 16, निर्जीवन बीमा 60, उत्पादक 24, माइक्रो फाइनान्स 25 र जीवन बीमा उपसमूह 34 अङ्कले घटे। अन्य 4 र होटल तथा पर्यटन समूह भने 18 अङ्कले बढे। बेलायतमा कोरोना संक्रमण दर दिनौ बढेको छ। बेलायतका स्वास्थ्य सम्बन्धी अधिकारीका अनुसार त्यहाँ एकै दिन 51,000 भन्दा बढी कोरोना संक्रमित भएका हुन्। लामो समयपछि यति धेरै संक्रमित भएको जनाइएको छ। बेलायतको स्वास्थ्य मन्त्रालयद्वारा जारी वक्तव्यमा एकै दिन 51,300 जना संक्रमित भएका हुन्, जबकि पछिल्लो साता संक्रमितको संख्या केही घटेकै बेला 51,000 बढी संक्रमित भएका हुन्। पछिल्लो समय ओमिक्रोनका संक्रमितको संख्या पनि बढ्दै गएको छ। सरकारी प्रयासका बीच पनि संक्रमण दर नघटेपछि बेलायत सरकार अप्ठ्यारोमा परेको छ। कुवेतमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको छ। ओमिक्रोन केस अफ्रिकी देशहरूबाट आएका मध्ये एक यात्रुमा फेला परेको कुवेतको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर अब्दुल्ला अल सदलले जानकारी दिनुभएको छ। संक्रमित व्यक्तिले यसअघि नै कोभिड-19 को 2 डोज खोप लगाइसकेका थिए। उनी अहिले स्वास्थ्य प्रोटोकलका अनुसार संस्थागत क्वारेन्टाइनमा रहेको प्रवक्ता डाक्टर
अल सदरलाई उद्धृत गर्दै अरब टाइम्सले जनाएको छ। कुवेतमा ओमिक्रोनका बिरामी भेटिएसँगै नेपाली कामदारहरूलाई थप सतर्कता अपनाउन र सार्वजनिक स्थलमा हिँडडुल गर्दा अनिवार्य रूपमा मास्क लगाउन र आवश्यक सावधानी अपनाउन नेपाली दूतावासले अनुरोध गरेको छ। रोजगारको सिलसिलामा त्यहाँ पुगेका नेपालीहरू पनि यसबाट प्रभावित हुने अनुमान गरिन्छ। विश्व स्वास्थ्य संगठनले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन खतरनाक रहेको भन्दै सचेत रहन सबै देशलाई अपील गरेको छ। अफ्रिकाबाट सुरु भएको कोरोनाको नयाँ भेरिएन्ट अधिकांश देशमा पुगिसकेको छ। अस्ट्रेलियामा आधारित एक कम्पनीले 3D प्रिन्टेड सुसाइड नोट निर्माण गरेको छ जसले ग्राहकलाई पीडारहित मृत्यु दिलाउन सक्छ। यो पढ अब स्विजरल्यान्डमा पनि छिट्टै उपलब्ध हुनेछ। यो उपकरण एउटा गैर लाभकारी संस्था एक्टिस इन्टरनेसनलले निर्माण गरेको हो। यसमा मानिसहरूलाई एसिस्टेन्ट सुसाइड अर्थात् आत्महत्या गर्न सहायता गरिन्छ। यस अगाडिसम्म स्विजरल्यान्डमा सोडियम पेन्टोबारबिटल नामक तरल पदार्थ खुवाएर एसिस्टेन्ट सुसाइड सञ्चालन गरिन्थ्यो, तर अब एसिस्ट इन्टरनेसनलले अर्को विकल्प पनि प्रदान गरेको छ। सोपडभित्र पहिले बिस्तारै अक्सिजनको स्तर 1% घटाइनेछ र त्यसपछि नाइट्रोजनले भरिदिने एक्सिस्ट इन्टरनेसनलका संस्थापक फिलिप निस्कले स्थानीय मिडियासँग बताएका छन्। उनका अनुसार यो प्रक्रिया केवल 30 सेकेन्ड लामो हुन्छ र व्यक्तिको होस गुमाउनु अघि थोरै अलमल मात्र महसुस गर्नेछ। वास्तवमा यसभित्र अत्यन्तै आरामदायक छ। त्यसपछि उनीहरूलाई केही प्रश्न सोधिनेछ र जवाफ दिइसकेपछि उनीहरूले भित्रको बटन थिच्न सक्नेछन्। त्यसपछि उनीहरूले चाहेको समयमा आफै प्रक्रिया सुरु गराइनेछ। यो सुसाइड पडले अहिलेसम्म सबै कानुनी परीक्षण पूरा गरिसकेको छ र अर्को वर्षदेखि नै सञ्चालनमा आउन सकिनेछ। एसिस्टेन्ट सुसाइड विश्वका केही ठाउँहरूमा मात्रै वैध छ, जस्तै कोही ठिक नहुने रोग बिरामी छन् र दीर्घकालीन रोगहरूका लागि मात्र यस्तो सेवा उपलब्ध छ। फाइजर बायोएनटेकले कोभिड विरुद्ध उसले उत्पादन गरेको खोपको बुस्टर मात्राले ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रभावकारी प्रतिरक्षा विकास गर्ने जनाएको छ। अन्य भेरिएन्ट विरुद्ध 2 मात्रा लगाउँदा विकास हुने एन्टिबडी अर्थात् रोग प्रतिरोधी क्षमता ओमिक्रोन विरुद्ध 3 मात्रा लगाउँदा पर्याप्त हुने अमेरिकी खोप निर्माता कम्पनीले एउटा सानो अध्ययनपछि जनाएको छ। यसअघि कोभिड विरुद्धका खोपहरू नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भएकाहरूलाई गम्भीर अवस्थामा पुग्नबाट जोगाउन सक्षम रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको थियो। विश्वभरका अध्ययनकर्ताले ओमिक्रोन बारे तथ्याङ्कलाई नजिकबाट नियालिरहेका छन्। विश्वका अनुसन्धानकर्ताले ओमिक्रोन बारेका तथ्याङ्कलाई नजिकबाट नियालिरहेका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै फाइजरका प्रमुख कार्यकारीले खोपको तेस्रो मात्राले ओमिक्रोन विरुद्ध सुरक्षा बढाउने जनाएका छन्, तर उक्त कम्पनीले पछिल्लो नतिजा प्रारम्भिक रहेको बताउँदै प्रस्तावित प्रभावकारिता मूल्याङ्कन गर्नका लागि तथ्याङ्क सङ्कलन जारी राख्ने बताएको छ। फाइजरले ओमिक्रोन लक्षित खोप विकास गरिरहेको र यो 100 दिनभित्र वितरण गर्ने तयारी भएको जानकारी दिएको छ। उक्त खोप नियामक निकायबाट स्वीकृत हुनुपर्छ।